सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। मुलुकको व्यापार घाटा 13 खर्ब 21 अर्ब रुपियाँ पुगेको छ। यो गत वर्षको बजेटभन्दा 6 अर्ब रुपियाँले बढी हो। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2075-76 मा व्यापार घाटा 13.55% बढेको छ। आर्थिक वर्ष 2074-75 मा व्यापार घाटा 11 खर्ब 63 अर्ब 74 करोड रुपियाँ थियो। 2075-76 मा मुलुकको कुल व्यापारको आकार 15 खर्ब 15 अर्ब 64 करोड रुपियाँ पुगेको थियो, जसमध्ये 14 खर्ब 18 अर्ब 53 करोडको आयात भयो भने 97 अर्ब 10 करोड रुपियाँको मात्रै निर्यात भएको छ। आयात व्यापार 13.93 र निर्यात व्यापार 19.36% बढेको विभागले जनाएको छ। न्यून उत्पादनसँगै विलासिताका वस्तुको आयात वृद्धिले व्यापार घाटा बढाउन सघाएको छ। विज्ञहरूका अनुसार मुलुकभित्र उत्पादनसँगै उत्पादकत्व वृद्धि हुन सकेको छैन। कृषि क्षेत्रको जनशक्ति समेत पलायन हुँदै गएको छ। यसले मुलुक कृषिजन्य वस्तुमा समेत परनिर्भर हुन पुगेको छ। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले भन्नुभयो, मुख्यतया उत्पादन नै छैन, कृषिका लागि जनशक्ति छैन, खेतीका लागि मौसममा भर पर्नुपर्ने बाध्यता छ। खेतबारी बाँझिएर कृषिजन्य वस्तुमै परनिर्भर बन्नुपर्ने बाध्यता छ। भन्सार विभागका अनुसार पेट्रोलियम पदार्थ, स्टिल तथा फलाम, मेसिनरी, यातायात र पाटपूर्जा, खाद्यान्न लगायतको आयात उच्च छ। पहिलो नम्बरमा इन्धन आयात परेको छ। खाद्यान्न खरिदमा गत आर्थिक वर्षमा 51 अर्ब रुपियाँले बाहिरिएको छ। मुख्य बाली, धान, मकै, गहुँ समेत अर्बौंको आयात हुने गरेको छ। 28 अर्बको तरकारी र 37 अर्बको खानेतेल आयात भएको छ। मुलुकमा धान रोपाई हुने क्षेत्रफल 1,80,000 हेक्टरले घटेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विवरण अनुसार 2075 मा 15,52,469 हेक्टरमा धान रोपाई भएको थियो। 2076 मा आइपुग्दा रोपाईको क्षेत्रफल घटेर 13,71,706 हेक्टरमा झरेको छ। मन्त्रालयका अधिकारीले भने चैते र वर्षे धान रोपाईको क्षेत्रफल टुक्रिएकाले क्षेत्रफल घटेको दावी गरे। मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदीले भन्नुभयो, 15.5 लाख हेक्टर दुवै धान रोपाईको क्षेत्रफल हो। यो वर्ष ब्रेकडाउन भएको छ। बर्खे धानको क्षेत्रफलमा हिउँदेको घटाउँदा केही कमी देखिएको हो। यद्यपि प्लटिङ र निर्माणका काम तीव्र भएकाले विगतमा भन्दा क्षेत्रफल केही घटेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, मन्त्रालयसँग आधिकारिक तथ्याङ्क नभए पनि 7-8 वर्षदेखि 50-60 हजार हेक्टर घटेको अनुमान गरेका छौँ। विभिन्न क्षेत्रमा भएको प्लटिङले केही वर्ष यता थप क्षेत्रफल घटेको हुन सक्छ। मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले पनि करिब 25,000 हेक्टर क्षेत्रफल घटेको दावी गर्नुभयो। सरकारले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 48 अर्ब 75 करोड रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। गत वर्ष आर्थिक वर्षको अन्त्यमा मात्रै आन्तरिक ऋण उठाएको सरकारले यो वर्ष सुरुमै उठाउन लागेको हो। आर्थिक वर्षको अन्त्यमा एकैपटक धेरै ऋण उठाउँदा बजारमा तरलता अभाव हुने र मागे जति ऋण पाउन नसकिने भएकाले यो वर्ष सुरुमै उठाउन लागि अर्थ मन्त्रालय स्रोतले जनाएको छ। राष्ट्र बैंक स्रोतले भन्यो, आन्तरिक ऋण उठाउनका लागि सरकारबाट निर्देशन आएको छ। यो सबै त्रैमासमा ऋण उठाउने गरी तालिका बनाउँदैछौँ। तालिका बनेपछि ऋण उठाउन सुरु गर्ने राष्ट्र बैंकको तयारी छ। गत वर्ष आर्थिक वर्षको अन्त्यमा आन्तरिक ऋण उठाउँदा एकातिर मागे जति ऋण पाएको थिएन भने अर्कोतर्फ वित्तीय प्रणालीमा तरलता अभाव भएको थियो। त्यो समस्या नहोस् भन्नका लागि यो वर्ष त्रैमासिक रूपमा ऋण उठाउने तयारी सरकारले गरेको हो। सरकारले यो वर्ष 1 खर्ब 95 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। सो रकमलाई 4 वटा त्रैमासमा विभाजन गर्दा हरेक 3 महिनामा सरकारले 48 अर्ब 75 करोड रुपियाँ उठाउनु पर्नेछ। गत आर्थिक वर्षमा विद्युत उत्पादनतर्फको प्रगति निराशाजनक भए पनि प्रसारण लाइनतर्फ करिब 90% लक्ष्य भेटिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आर्थिक वर्ष 2075-76 मा 761 सर्किट किलोमिटर प्रसारण लाइन निर्माणको लक्ष्य राखेकोमा 689 सर्किट किलोमिटर निर्माण पूरा भएको हो। यो लक्ष्यको करिब 90% हो। गत वर्ष 14 वटा आयोजनाका कुल 679.6 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण भएको प्राधिकरणले जनाएको छ। गत वर्ष
सरकारले 760 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको भए पनि 78 मेगावाट मात्र राष्ट्रिय प्रसारणमा जोडिएको थियो। यो लक्ष्यको करिब 11% मात्र प्रगति हो। नेपाल विद्युत प्राधिकरणका अनुसार गत आर्थिक वर्षमा 132 केबी क्षमताका 11वटा प्रसारण लाइन गरी 520 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न भएको छ। त्यस्तै 220 केबी तर्फ 2वटा आयोजना गरी 153 किलोमिटर प्रसारण लाइन निर्माण भएको छ। निर्माण सुरु भएको 1 दशकपछि कावेली करिडोर 132 केबी प्रसारण लाइन आयोजनाको 3 खण्डको निर्माण सकिएको छ। आयोजनाले तत्काल 120 मेगावाट र केही महिनामै 200 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्नेछ। निर्माणमा अवरोध, वन क्षेत्रको जग्गा प्रयोगमा समस्या झेलेको आयोजना निर्माण सुरु भएको 1 दशकपछि पूरा भएको हो। आयोजनालाई 3 खण्डमा विभाजन गरिएको छ। आयोजनाको पहिलो र दोस्रो खण्ड यसअघि नै सञ्चालनमा आइसकेको छ। पाँचथर र ताप्लेजुङमा रहेका कावेली, होवा, माई लगायत खोलामा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि यो प्रसारण लाइन निर्माण गरिएको हो। प्रसारण लाइनका लागि 261 वटा टावर निर्माण गरिएको छ। झापाको लखनपुरबाट सुरु भएको कुल 91 किलोमिटर प्रसारण लाइन इलाम, पाँचथर, तेह्रथुम हुँदै पाँचथरकै अमरपुरसम्म पुगेको छ। आयोजना प्रमुख दिपेन्द्र राज द्विवेदीका अनुसार प्रसारण लाइनको निर्माण पूरा भई अहिले परीक्षणको काम भइरहेको छ। बजारमा पाइने अधिकांश तेल, घिउ र प्रशोधित खानेपानीमा समस्या देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विगतमा अनुगमन गर्दा घिउ तेल र पानी बढी अशुद्ध भेटिने गरेका थिए। पछिल्लो समय पनि यिनै वस्तुमा बढी कैफियत भेटिएको हो। विभागले गत आर्थिक वर्षमा 4813 नमुना सङ्कलन गरेको थियो। खाद्य र दाना ऐन बमोजिम 1717 नमुना परीक्षण र विश्लेषण गर्दा सबैभन्दा बढी खानेपानी, घिउ तेल र दुग्ध पदार्थ अशुद्ध देखिएको हो। विभागका महानिर्देशक मनिता जोशी वैद्यले भन्नुभयो, प्रतिकूल नमुना मध्ये सबैभन्दा बढी प्रशोधित पिउने पानीको 45 नमुना, तेल तथा घिउ 25, दुग्ध तथा दुग्ध पदार्थका 23मा समस्या देखिएको छ। यी बाहेक खाद्यान्न तथा दलहनको 7 नमुना, फल तथा सागपातका 7, दाना पदार्थ 7 र बाँकी अन्य पदार्थमा न्यून गुणस्तर देखिएको हो। सर्वोच्च अदालतले चेक बााउन्स सम्बन्धी विवाद सरकारवादी फौजदारी मुद्दा नहुने फैसला गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय डम्बर बहादुर शाही र कुमार रेग्मीको इजलासले चेक बााउन्स सम्बन्धी मुद्दा सरकारवादी फौजदारी मुद्दा नभई विनिमय अधिकार पत्र ऐनअनुसार देवानी मुद्दा हुने फैसला गरेको हो। सर्वोच्चले फैसलामा चेक बााउन्स सम्बन्धी मुद्दा बैंकिङ कसुर तथा सजाय ऐनअनुसार सरकारवादी फौजदारी मुद्दा अन्तर्गत चलाउँदा भन्दा विनिमय अधिकार पत्र ऐनअनुसार मुद्दा चलाउँदा पीडितको अधिकार बढी सुरक्षित हुने ठहर गरेको छ। कैलालीकी निर्मला सोडारीले गणेश कुमार रावललाई दिएको 18,85,000 रुपियाँका 2वटा चेक बााउन्स भएपछि परेको पुनरावेदन मुद्दामा अन्तिम सुनवाई गर्दै सर्वोच्चले चेक बााउन्स सम्बन्धी मुद्दालाई देवानी मुद्दा अन्तर्गत हेर्नुपर्ने फैसला गरेको हो। सर्वोच्चको फैसलामा चेक बााउन्स सम्बन्धी मुद्दाको सुनवाई विनिमय अधिकार पत्र विनिमय ऐन अनुसार हेर्दा पीडितले बढी सुविधा र छिटो न्याय पाउने उल्लेख गरेको छ। सरकारले गत वैशाख, जेठ र असारमा मात्र आर्थिक सहायताका नाममा करिब 7 करोड रुपैयाँ आर्थिक सहायता वितरण गरेको छ। मन्त्री परिषदबाट निर्णय गराएर प्रति व्यक्ति 2 लाखदेखि 50 लाख रुपैयाँसम्म बाँडिएको हो। केही गैर सरकारी संस्थालाई 1 करोड रुपैयाँसम्म आर्थिक सहायता दिएको छ। अर्थ मन्त्रालयले वेबसाइट मार्फत सार्वजनिक गरेको विवरण हेर्दा अधिकांशलाई कानुन मिचेर यस्तो सहायता दिएको पाइएको हो। विशिष्ट तथा सार्वजनिक जीवनमा महत्त्वपूर्ण योगदान गरेका तथा विपन्न व्यक्तिको उपचार सहायता सम्बन्धी निर्देशिका उल्लङ्घन गरी सरकारले पहुँचवालालाई निवेदन दिएकै भरमा जथाभावी रकम बाँडेको हो। आर्थिक सहायता पाउनेमा पहुँचवाला नेताका जिल्लावासी बढिरहेका छन्। सरकारले विपदमा मृत्यु भएका सरकारी सुरक्षाकर्मी तथा विद्रोहीको आक्रमणमा परि मृत्यु भएका व्यक्तिको परिवारलाई मात्र आर्थिक सहायता दिने कानुनी व्यवस्था छ। सुन्दै हुनुहुन्थ्यो सातावर्का प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। कृषि क्षेत्रमा संयुक्त लगानी बढाउन प्रदेश 3 सरकार र कृषि विकास बैंक बीच सम्झौता भएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रम अन्तर्गत कृषि क्षेत्रमा लगानी बढाउन भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र कृषि विकास बैंकको केन्द्रीय कार्यालय बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। 14 बुँदे समझदारी पत्रमा मन्त्रालयका तर्फबाट सचिव योगेन्द्र कुमार कार्की र बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले हस्ताक्षर गर्नुभयो। समझदारी पत्रमा कृषि क्षेत्रमा लगानी बढाउनका लागि प्रदेश सरकारको सिफारिसमा बैंकले सहज कर्ता उपलब्ध गराउनेछ। साना किसानको कृषि लगानीमा पहुँच बढाउन मन्त्रालयको सिफारिसमा बैंकले सामूहिक जमानी प्रस्तावना र धितोको आधारमा ऋण दिने मन्त्रालयका सचिव कार्कीले बताउनुभयो। कार्कीका अनुसार मन्त्रालयले किसानहरूको सहजकर्ताको भूमिका निर्वाह गर्न प्रदेशभरको कृषि र पशुको कार्यालय र मन्त्रालय अन्तर्गत कृषि निर्देशनालयमा 27 वटा हेल्प डेस्क सञ्चालन गर्नेछ।
तरकारी बिउको पकेट क्षेत्र मानिएको म्याग्दीबाटै उत्पादन घट्न थालेको छ। रायो साग, केराउ, सिमी, काँक्रो, मुला लगायतका 1 दर्जन भन्दा बढी तरकारी र मकै तथा गहुँ जस्ता अन्नबालीको बिउ उत्पादन घटेको हो। कृषि ज्ञान केन्द्रका बाली विज्ञ भोजबहादुर थापाले कर्मचारी र कार्यक्रम व्यवस्थापनको अलमलले बिउको बजार व्यवस्थापनमा समस्या भएको बताउनुभयो। विज्ञ भोजबहादुर थापाका अनुसार आर्थिक वर्ष 2075-76 मा म्याग्दीबाट मार्फा चौडापाते सागको बिउ 26 क्विन्टल, मनोकामना रायो सागको 4 क्विन्टल, केराउको 3 क्विन्टल, बकुलाको 2 क्विन्टल, सिमीको 3.5 क्विन्टल, काँक्रो 2 क्विन्टल बिउ निकासी भएको छ। मकैको 35 क्विन्टल र गहुँको बिउ 86 क्विन्टल निकासी भएको छ। यो आँकडा अघिल्लो 3 वर्ष अघिको भन्दा 2 गुणा थोरै हो। ज्ञान केन्द्रका अनुसार अहिले उत्पादन भएको तरकारीको बिउ 4 वर्ष अघिको उत्पादनको 1/3 मात्र हो। आर्थिक वर्ष 2073-74, 74-75 मा तरकारी तथा अन्नबालीको बिउको कुनै तथ्याङ्क कसैले राखेनन्। यसैबीचमा बिउ व्यापारीले मूल्यमा र समूह नाइकेले बजारलाई झुक्याएकाले खास कृषक बिउ उत्पादनबाट हच्किएका हुन्। तरकारी तथा अन्नबालीका बिउ उत्पादन गर्न लामो प्रक्रिया पूरा गर्नुपर्छ। खेतीबालीबाट जातीय गुण भएका कोसा संकलन गरी बिउ शुद्धता कायम गरिन्छ। जातीय शुद्ध बिउबाट कृषि वैज्ञानिकले फर्ममा तयार पारेको प्रजनन बिउबाट वैज्ञानिकहरूको रेखदेखमा बिउ विज्ञले पुनः फर्ममा मूल तयार पार्छन्। मूल बिउबाट बिउ विज्ञको रेखदेखमा बिउ उत्पादक कृषकको बारीमा प्रमाणित भएको पहिलो पुस्ताको बिउ तयार गरी अगुवा कृषक मार्फत ससानो परिणाममा धेरै कृषकको बारीमा रोप्न सिफारिस गरिन्छ। यतिले मात्र बिउको चक्र पूरा हुँदैन। सिफारिस गरिएको बिउ खेतबारीमा रोपेपछि कृषकले खेतको प्रतिफल र स्वादमा सन्तुष्ट प्राप्त गरी नगरेको आधारमा बिउ विस्थापित गर्ने वा थप सुधार गर्ने काम गरिन्छ। युरिया मल नपाएर बर्दियाका किसान रित्तो हात फर्किन बाध्य छन्। सहकारी मार्फत मल किसानलाई उपलब्ध गराउँदै आएको कृषि सामग्री संस्थान बर्दियामा साउन यता मलको मौजदात सकिएको छ। मल पाउने आशामा किसान दैनिक गुलरिया पुग्ने गरेका छन्। बुधबार पनि किसान रित्तो हात फर्किएका थिए। कृषि सामग्री बर्दियाका प्रमुख नरहरि पोखरेलले मलको स्टक सकिएकाले समस्या भएको बताउनुभयो। उहाँका अनुसार बर्दियाको लागि कम्तीमा पनि युरिया 12,000 टन, डिएपी 10,000 टन र पोटास 400 टन आवश्यक पर्छ। तर माग अनुसारको मल भने कृषि सामग्रीले उपलब्ध गराउन सकेको छैन। रोपाईका बेला बर्दियामा सबै गरी 75 टन मल बिक्री भएको थियो। केन्द्रले मल खरिद गरी पठाउन नसकेका कारण बर्दियामा मलको अभाव भएको हो। भारतमा पाइने रासायनिक मल ल्याउन रोक लगाइएको र नेपाली मल खरिद गर्न नसक्दा किसान समस्यामा परेका हुन्। भारतीय भन्दा नेपाली मलको मूल्य बढी छ। कृषि सामग्रीका अनुसार केन्द्रबाट मल खरिद गरेर नपठाउँदासम्म अभाव भइरहनेछ। लिमिटेडले कृषि सहकारीलाई बिक्री गर्ने र सहकारीले किसानलाई मल उपलब्ध गराउँदै आएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउन उत्पादनमा आधारित अनुदान वितरण गरिएको छ। गत वर्षको हिउँदे गाउँसभाले गरेको निर्णय अनुसार सहकारी र समूहमा संकलन गरेको दूधको आधारमा अनुदान दिएको हो। अनुदान वितरणका लागि गाउँपालिकाले कार्यविधि निर्माण गरिसकेको छ। यस वर्ष 194 जनालाई अनुदान दिएको छ। दूधमा प्रति लिटर 1 रुपैयाँ अनुदान दिएको छ। गाउँपालिकाले चालु वर्षमा अनुदान दोब्बर बनाएको छ। त्यसका लागि 1,49,81,000 रुपैयाँ विनियोजन गरिएको छ। अब किसानले प्रति लिटर 2 रुपैयाँ पाउनेछन्। युवालाई पलायन हुनबाट रोक्न पशुपालन कृषि व्यवसायमा विशेष अनुदान प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। अनुदान लिनका लागि दूध उत्पादक किसानहरूले दुग्ध सहकारी मार्फत दूध बेच्नुपर्छ। सहकारी मार्फत नगद अनुदान वितरण गर्ने व्यवस्था गरेको छ। यसैबीच रिब्दीकोटले यस वर्ष गोलबेडा उत्पादकलाई अनुदान दिनका लागि कार्यविधि बनाएको छ। गोलबेडा उत्पादन र बजारीकरणको आधारमा अनुदान दिन लागेको हो। उसले 500 देखि 2000 किलोसम्म सहकारी मार्फत बिक्री गर्ने किसानलाई प्रति किलो 2 रुपैयाँ 50 पैसा दिने भएको छ। यस्तै तिनाउ गाउँपालिका अन्तर्गत डुम्रे दुग्ध उत्पादक सहकारी संस्था अन्तर्गतका किसानलाई उत्पादनमा आधारित अनुदान वितरण गरिएको छ। सहकारी संस्था मार्फत दूध बिक्री गर्ने किसानलाई प्रदेश सरकारको सहयोगमा प्रति लिटर 2 रुपैयाँका दरले अनुदान वितरण गरिएको हो। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय प्रदेश 5 को सहयोगमा 16,90,000 रुपैयाँ एक कार्यक्रमका बीच वितरण गरिएको गाउँपालिकाका अध्यक्ष ओम बहादुर घरतीले बताउनुभयो। प्रदेश 3 सरकारले आर्थिक वर्ष 2075-76 मा उत्पादनको आधारमा दूधमा प्रति लिटर 1 रुपैयाँ अनुदान उपलब्ध गराउने घोषणा गरे पनि बजेट अभाव भएको भन्दै 25 पैसाका दरले अनुदान उपलब्ध गराएको छ। मन्त्रालयले दूधमा अनुदान स्वरूप प्रति लिटर 25 पैसाका दरले 7 जिल्लाका 149 सहकारीमा 1,50,00,000 रुपैयाँ वितरण गरेको हो। चितवनका 74, मकवानपुर, काभ्रे र ललितपुरका 22, दोलखाका 2, धादिङ र नुवाकोटका 1 सहकारीलाई अनुदान दिएको छ। मन्त्रालयकी पशु विकास शाखा अधिकृत
सबिना मिश्रका अनुसार मन्त्रालयले दूधमा प्रति लिटर 1 रुपैयाँ अनुदान दिने भने पनि रकम अभावको कारण 25 पैसा मात्र वितरण गरिएको छ। कृषि उत्पादन र पशुपालन मार्फत प्रदेशको आर्थिक समृद्धिको आधार तयार हुने विश्वासका साथ अघि बढेको प्रदेश सरकारले बितेको आर्थिक वर्षमा पशुपालनको लागि करिब 6 करोड रुपैयाँ अनुदान वितरण गरेको छ। मन्त्रालयले 6 करोड 52 लाख रुपैयाँ पशु अनुदान रकम वितरण गरेको जनाएको छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी मुलुकको व्यापार घाटा लगायत समग्र अर्थतन्त्रका विषयमा अर्थविद एवं पूर्व अर्थ सचिव रामेश्वर खनालसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको व्यापार घाटा मात्रै 13 खर्ब 21 अर्ब रुपैयाँ पुगिसकेको छ। आयात निरुत्साहित हुन नसकेको र निर्यात प्रवर्धन हुन नसकेपछि व्यापार घाटा प्रत्येक वर्ष झुलिँदो छ। इन्धन, यातायात, मेसिनरी सामानको उच्च आयातले व्यापार घाटा प्रत्येक वर्ष बढिरहेको हो। प्रत्येक वर्षको व्यापार घाटाले करिब बजेटकै आकार लिँदैछ। यस्तो अवस्था कसरी आयो भने हामीले अर्थविद एवं पूर्व अर्थ सचिव रामेश्वर खनाललाई सोधेका छौँ। यो बजेटको आकार, नेपाल सरकारको बजेटको आकार र व्यापार घाटाको आकारसँग कुनै सम्बन्ध छैन। व्यापार घाटाको आकार चाहिँ कुल राष्ट्रिय उत्पादनसँग सम्बन्धित चाहिँ हुन्छ। हामीले गर्ने आन्तरिक उत्पादन भन्दा बढी बाहिरबाट ल्याउन थाल्यौँ भने त्यो चाहिँ राम्रो होइन। त्यसकारण त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ व्यापार घाटा अहिले चिन्ताको विषय हो। अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक छैन। अहिले नकारात्मक सूचक भएको भनेको बाह्य क्षेत्रको दुईवटा हिस्सा मात्रै हो। एउटा व्यापार घाटा, अर्को भुक्तानी सन्तुलन ऋणात्मक हुँदै पनि विदेशी मुद्राको सञ्चित त्यति गए गुजरेको छैन। अहिले राम्रै अवस्थामा छ। 8.5 महिनाको वस्तु तथा सेवाको आयातलाई पुग्ने गरी विदेशी मुद्रा हुनु भनेको खराब चाहिँ होइन। हुन त अब मौद्रिक नीतिले के गर्यो भने त्यसको लक्ष्य घटाएर 7.5 महिनामा झार्यो। यो घट्दै जानु चाहिँ राम्रो होइन। सकेसम्म यो आर्थिक वर्षमा कर्जा प्रवाह गर्दाखेरि आयातलाई समर्थन पुग्ने, आयातलाई बढावा पुग्ने खालको कर्जा प्रवाह गर्न भएन कि ब्याङ्कका वित्तीय संस्थाहरूबाट जाने कर्जा आन्तरिक उत्पादन वृद्धि गर्नको निमित्त लक्षित हुन पर्यो। त्यो दिशामा मौद्रिक नीतिलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। मौद्रिक नीतिले स्पष्ट भाषामा हामी कसरी नियन्त्रण गर्छौँ, कसरी यो आन्तरिक उत्पादन वृद्धि गर्ने दिशामा कर्जालाई लैजाउँछ भन्ने कुरा बोल्न त सकेन। र कार्यान्वयन गर्ने बेलामा राष्ट्र ब्याङ्कले निर्देशिका जारी गर्ने बेलामा ब्याङ्कका वित्तीय संस्थाहरूलाई अलिकति अनुशासित हुनको निमित्त, राष्ट्रलाई माया गर्नको निमित्त प्रेरित चाहिँ गर्नुपर्छ। वित्तीय हिसाबले तपाईँले भनेका कुराहरू ठिकै होला, तर जस्तो अघिल्लो वर्षको पुँजीगत खर्चको अवस्था हेर्ने हो भने पनि चालु आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने परिपाटी देखियो। यो वर्ष पनि भ्रष्टाचार जन्य कुराहरू बाँकी नै छन्। अब प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि फेरि ऋण मागेर यो कार्यक्रम चलाउने भन्ने जस्ता कुराहरू आइरहेछन्। अर्थतन्त्रमा एक किसिमको उत्साह जागिसकेको अवस्था चाहिँ छैन। होइन, यसो अर्थतन्त्रको अवस्था मापन गर्ने परिषदको मध्येमा एउटा आर्थिक वृद्धि पनि हो। आर्थिक वर्षमा आर्थिक वृद्धि राम्रै भयो। गत आर्थिक वर्षमा मूल्य वृद्धिको दर पनि त्यति उच्च रहेन। त्यस कारणले मूलभूत रूपमा आम नागरिकलाई असर पार्ने, रोजगारीको अवस्थामा असर पार्ने कुराहरू चाहिँ ठिकै रहे। त्यसलाई उत्साहप्रद रहेनन् भन्न मिल्दैन। ज्यादै कठिन अवस्थामा पनि आर्थिक वृद्धि उच्च रहनु राम्रै हो। पुँजीगत खर्चको अवस्था तुलनात्मक रूपमा हेर्ने हो भने गत आर्थिक वर्षमा नराम्रो भएको चाहिँ होइन। परिमाणको हिसाबले चाहिँ ठिकै छ। तर यहाँले जुन प्रश्न उठाउनु हो, गुणस्तरको सवाल चाहिँ अलिकति प्रश्न गर्न सकिन्छ। आर्थिक वर्षको अन्तमा मात्रै खर्च हुने, ठुला आयोजनाहरू सम्पन्न नहुने, त्यो चरित्र देखियो। स्थायी सरकार, स्थिर सरकार भएको बेलामा, बहुमतको सरकार भएको बेलामा आयोजनाहरू, ठुला आयोजनाहरू सम्पन्न हुनु पर्छ। मुलुकले कुनै पनि ठुला आयोजना सम्पन्न भएको खुसीको खबर चाहिँ सुन्न पाएन गत आर्थिक वर्षमा। भेरी बबाईको एउटा अंश मात्रै सम्पन्न भयो। भेरी बबाईको पुरै आयोजना सम्पन्न भएको छैन। त्यो अंश सम्पन्न भएको कारणले मात्रै हामीले चाहिँ अलिकति सानो खुसी प्राप्त गरे पनि अब खास गरी मेलाम्ची, माथिल्लो तामाकोसी, द्रुत मार्गको कामहरू चाहिँ अझै पनि अन्यलमै छ। व्यापार घाटाको विषयमा अलिकति जोडौँ। फेरि पनि मुलुकमा धागो, वनस्पति घिउ जस्ता वस्तुहरू बेचिरहेछौँ, बदलामा विलासी गाडी, पाहाड पूर्जा एकदमै महँगा सामानहरू किनिरहेछौँ। अहिले पनि अब व्यापार घाटा कम गर्न सकिन्छ भनेर सरकारले आधारहरू प्रस्तुत गरिरहेछ। कसरी सकिन्छ?
अब यदि सरकारले चाह्यो भने सकिन्छ। तपाईँले हेर्नुभयो भने तथ्याङ्क हेर्नुभयो भने हामीलाई व्यापार घाटा उच्च गराउने आयातका वस्तुहरू मध्ये धेरै जसो वस्तुहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको सहज कर्जाको कारणले त्यो आयात बढेको छ। सवारी साधनको आयात सहज कर्जाको कारणले बढ्या हो। त्यसै गरी मुलुकभरि जुन किसिमले आवश्यकता भन्दा बढी निर्माणका कामहरू भइरहेछन्, जसले यथार्थ रूपमा भन्ने हो भने पुँजी निर्माण त गर्छ तर त्यति उत्पादनशील पुँजी चाहिँ होइन, त्यसको आयात पनि सहज कर्जाको कारणले वृद्धि भइरहेको छ। मानिसहरूले सहज आवास कर्जा प्राप्त गरे भने त्यसको निमित्त निर्माण गर्नको निमित्त निर्माण सामग्री बाहिरबाट आयात हुन्छ। सहज कर्जा प्राप्त गर्ने बित्तिकै मान्छेले आफ्नो आम्दानी केमा प्रयोग गर्ने भयो? उपभोग गर्नको निमित्त विदेशमा घुम्नको निमित्त प्रयोग गर्ने भयो होइन। जस्तै मैले गाडी किन्न कर्जा पाएँ भने मसँग भएको आम्दानी म चाहिँ इन्डोनेसिया, बाली, थाइल्यान्ड हुँदा नेपालीहरू अहिले चाहिँ अजरबैजान, केनिया यस्ता ठाउँमा चाहिँ भ्रमण गर्न दसैँ तिहारको बेलामा जान थालिसक्यो। त्यो किन जान थाल्यो भने आफ्नो आम्दानीको प्रयोग चाहिँ सवारी साधन खरिद गर्नको निमित्त अथवा घर निर्माण गर्नको निमित्त प्रयोग गर्नु परेन। त्यो आम्दानी चाहिँ विदेश भ्रमण गर्ने निमित्त प्रयोग गर्यो, उपभोगको निमित्त प्रयोग गर्यो र कर्जा लिएर आफ्ना पुँजीगत आवश्यकताहरू पुरा गर्यो। यो सहज कर्जालाई दबावको आधारमा यसरी पनि अलिकति लचिलो बन्ने प्रयास चाहिँ गरियो। मौलिक नीतिले कडाई गर्नुपर्छ भन्ने थियो, सरकार स्वयंले दिएको प्रतिवेदन पनि कडाई गर्नुपर्छ भनेको थियो, तर कडाई गर्न सकेन। व्यवसायिकहरूको दबावको कारणले छिरिक लाभ चाहिँ बजारलाई प्राप्त त होला, तर अब भोलि गएर आयात गर्नको निमित्त हामीसँग विदेशी मुद्रा हुँदै भएन भने त्यसलाई ल्याउने सङ्कट त सबैले बेहोर्नुपर्छ, व्यवसायले पनि बेहोर्नुपर्छ। यो कुरा बुझ्नु पर्ने थियो। अब सरकारका नीति निर्माताले पनि बुझ्न सकेनन् कि जस्तो लाग्यो। त्यो त एउटा पार्ट हो, वित्तीय व्यवस्थापनको पार्ट होला, तर उत्पादन नै पनि त छैन। आन्तरिक उत्पादन हुन नसके पछाडि यत्रो व्यापार घाटा जस्तो एउटा महत्त्वपूर्ण आधार भने त उत्पादन पनि होला। यस्तो उत्पादन वृद्धि रातारात चाहिँ हुँदैन, एकै वर्षमा हुँदैन। एउटा उद्योग खडा गर्नु पर्यो, त्यो उद्योग खडा गर्नुभन्दा अगाडिका तयारीहरू थुप्रै हुन्छन्। विगतमा ऊर्जाको आपूर्ति नियमित नभएको कारणले, पूर्वाधार गतिलो नभएको कारणले धेरै मानिसहरूले चाहेर पनि उद्योग क्षेत्रमा लगानी गर्न सकेन। पूर्वाधारको अवस्था अझै पनि दयनीय नै छ, तर ऊर्जाको आपूर्ति केही हदसम्म सुधार भएको छ र चालु आर्थिक वर्षमा अझै बढी सुधार होला भन्ने आशा छ। उत्पादनशील क्षेत्रमा मान्छेले लगानी गर्नुभन्दा अगाडि दीर्घकालीन जोखिम पनि हो। नेपालमा अझै पनि दीर्घकालीन जोखिम चाहिँ कम भयो। अब जोखिमको मात्रा कम भएको कारणले प्रतिफल चाहिँ उच्च हुन्छ भनेर आश्वस्त हुन सक्ने अवस्था छैन। त्यो भएको तपाईँको चाहिँ अब लगानीको क्षेत्र पर्यटनमा, सिमेन्ट उद्योगमा, खानेजाने उद्योगमा, उत्पादनशील उद्योगमा मुलुकभित्रै उपभोग भएर खपत भएर सकिने वस्तुहरूको उत्पादन गर्नको निमित्त अवसर देख्दा पनि लगानीकर्ताहरू अझै पनि हच्किरहेका छन्। किनभने त्योभन्दा बढी लाभ चाहिँ व्यापारमा छ, आयातमा छ। त्योभन्दा बढी लाभ चाहिँ गैर औद्योगिक व्यावसायिक गतिविधि, आर्थिक गतिविधिमा छ भनेर कर्जाको माग पनि त्यही दिशामा बढिरहेको छ। सुन्दै हुनुहुन्थ्यो अर्थविद एवं पूर्व अर्थ सचिव रामेश्वर खनालसँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।